नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। पश्चिम तराईका जिल्लामा अत्याधिक गर्मी, तापक्रम 40 डिग्री भन्दा माथि, स्थानीयको दैनिकी प्रभावित। सुर्खेतका स्थानीय तहका उम्मेद्वार मध्ये आधा युवा, ठूला योजना भन्दा जनजीविकाका मुद्दा प्राथमिकतामा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भोलि नेपाल एयरलाइन्सको वाइड बडी विमानले परीक्षण उडान गर्ने, उडानको लागि थप विदेशी एयरलाइन्स पनि इच्छुक। र प्रदेश 1 मा जलविद्युत योजनाका लाइसेन्स ओगट्ने प्रवृत्ति उच्च, वर्षौंसम्म नदी र खोला होल्ड गर्दा विद्युत उत्पादन बढ्नै सकेन। भैरुवा, नेपालगञ्ज, धनगढी लगायतका तराईका जिल्लामा गर्मी अत्यधिक बढेको छ। यी सहरको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी छ। वैशाख पहिलो सातादेखि नै प्रचण्ड गर्मी बढेपछि स्थानीयको दिनचर्या समेत प्रभावित बनेको छ। गर्मीसँगै तातो हावा लु चल्ने भएकाले मानिसहरू बिरामी पर्न थालेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार भैरहवाको अधिकतम तापक्रम 40.6 डिग्री सेल्सियस छ। भैरहवामा बिहानैदेखि चर्को घाम लागेको थियो। गर्मी बढेपछि स्थानीय बासिन्दा अत्यावश्यक परे मात्र घर बाहिर जाने गरेका छन् भने कामकाजी मानिसहरू साँझ बिहान मात्र काममा निस्कने गरेका छन्। अब बच्चनालाई भने अब त्यही हो, बिहानको कलेज छ, हामी कलेजबाट आइन्छ, अब घाममै परिन्छ, त्यही छाताहरू ओढ्ने, पानीहरू धेरै पिउने, पर्याप्त मात्रामा पानी खान पर्यो। अब फलफुलहरूमा पनि अब खान पर्यो, धेरै खान पर्यो, त्यही हो। हाम्रो रोहिणी गाउँपालिकामा गर्मी बढी मात्रामा छ। हामी बिहान बेलुका काम गर्न सक्छौँ, दिउँसोमा त काम गर्न सकिन्छ। घामले एकदम पीडित बनाएछ। पानी खाएर हामी बल्ल कि शीतल पाउँछौँ, नत्र हामी माथि एकदम बहुत समस्या परिरहेको छ। बुधबार नेपालगञ्जको अधिकतम तापक्रम पनि 40.6 डिग्री सेल्सियस नै छ। वैशाख लागेदेखि तापक्रम उकालो लागेको हो। वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा चलेपछि सर्वसाधारण घर बाहिर निस्कन सकिरहेका छैनन्। गर्मीका कारण किनबेच पनि घटेको व्यापारी व्यवसायीले बताएका छन्। धनगढीमा झन् धेरै गर्मी छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार धनगढीको अधिकतम तापक्रम 40.8 डिग्री सेल्सियस छ। अस्पतालमा गर्मीका कारण हुने बिरामी बढेका छन्। गर्मीले बालबालिका र वृद्धलाई बढी समस्या हुने गरेको छ। त्यस्तै गर्मीले पठन पाठन प्रभावित भएको विद्यार्थी बताउँछन्। अहिले 12 बजेदेखि कलेज लाग्छ, बिहान 6 बजेदेखि भएपछि त के नआउँदाखेरि मात्रै गर्मी हुन्छ। अहिले 12 बजेदेखि लाग्ने हुनाले एसी हुनाले कलेजमा, त्यही भएर अहिले गर्मी हुन्छ। अब गर्मी धेरै हुन्छ, क्लासमा त्यस्तै भिजा हुन्छ, लेख्न अप्ठ्यारै हुन्छ, लेख्ने बेला पसिना आउँछ हातमा। अब कपडा पनि धेरै नै धुनुपर्छ, अलि फोहोर धेरै हुन्छ, राम्रो छैन बाटो। अत्यधिक गर्मीका कारण बालबालिकामा मुख सुक्ने, पानीको कमी हुने लगायतका समस्या देखिएको स्वास्थ्यकर्मीले बताएका छन्। देशका तराई तथा चुरे क्षेत्रमा तापक्रम बढ्दो क्रममा रहेकाले गर्मीका कारण हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता बनाउन उनीहरूले आग्रह गरेका छन्। ग्यालेक्सी फोकेका लागि धनगढीबाट योगेन्द्र भण्डारी, नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटा र भैरहवाबाट विवेक विश्वकर्माको रिपोर्ट। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको लागि नेतृत्व लिन युवा पुस्ता अग्रसर देखिएको छ। वैशाख 11 र 12 गते भएको मनोनयन दर्तामा सुर्खेतका स्थानीय तहमा करिब 50% युवाले उम्मेदवारी दर्ता गराएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको उपप्रमुखमा वीरेन्द्रनगरका युवा अनिल ढकालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। 34 वर्षीय ढकालले विवेकशील साझा पार्टीको सुर्खेत जिल्ला संयोजकबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिएका हुन्। स्थानीय तह भनेको राजनीतिक विचार होइन कि काम गर्ने ठाउँ हो। काम गर्नको लागि चाहिँ युवाको जोस, हिम्मत र खटाइ चाहिँदै नै हुन्छ। त्यसैले म युवा भएको कारणले चाहिँ त्यसको 24 घण्टा खटेर चाहिँ नगरपालिकाको लागि सेवा दिन चाहन्छु भन्ने हिसाबले मैले वीरेन्द्रनगर नगरपालिकामा स्थानीय चुनावमा आफ्नो स्वतन्त्र उम्मेदवारी दिएको हुँ। जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकार मार्फत ओझेलमा परेका गरिब, दलित, महिला, अल्पसंख्यक वर्गका मुद्दालाई आफूहरूले प्रमुख मुद्दा बनाउने ढकाल जस्तै अन्य युवा उम्मेद्वारको भनाइ छ।
विशेष गरी म महिला भएको कारण म महिलाहरूको मुद्दा चाहिँ अगाडि बढाउने नै छु, किनभने महिलाहरूलाई एक त सबै जात जातिका महिलाहरूलाई त झन् पछि पारिएकै छ। एक त शिक्षा छैन हैन, अनि त्यसपछि हाम्रो अब शिक्षा नै नभएको कारण अब जागिरहरू यस्तो पाउने कुरा पनि भएन। अनि अर्को कुरा फेरि हामी दलितै भएको कारण र हामी गरिबै भएको कारण हाम्रा मुद्दाहरू अगाडि बढाइदिँदैन। त्यसैले म जस्ता पछाडि परेका नारीहरूको लागि विशेष गरेर मुद्दाहरू अगाडि बढाउने छु। कतिपय युवा राजनीतिक दलकै सिफारिसमा उम्मेद्वार बनेका छन् भने कतिपय राजनीतिक दलले टिकट नदिएपछि स्वतन्त्र ढङ्गले उठेका छन्। स्थानीय तहमा ठुल्ठुला सपना देखाउने भन्दा पनि जनताका आवश्यकता पूरा गर्न आफूहरू डटेर लाग्ने उनीहरू बताउँछन्। सामान्य त्यहाँका सुख सुविधा ओडाबाट लिनुपर्ने सामान्य विकास निर्माणका कुराहरूमा हामीसँग चाहिँ धेरै आशातीत भएको चाहिँ महसुस गरेको छु। त्यहाँका ओडावासीहरू, ओडाका जनताहरू र हामीले भिजन, मिसन र हामीले चाहिँ आफ्नो योजनाहरू जनताका माझमा लगिरहेका छौँ। र यिनै स्वास्थ्य, शिक्षा, खानेपानी, त्यहाँको ढल माथिरको अहिले बजारको ढल तलतिर 4 नम्बर 6 नम्बरको ढल तलतिर 3 नम्बरमा जाने गर्छ, त्यो ढल व्यवस्थापन र विद्युतीकरण, मैले अघि पनि भनिहालेँ विद्युतीकरण, यस्ता किसिमका चाहिँ सामान्य सुविधाहरू सामान्य सुविधाहरूबाट वञ्चित भएका छन्। ओडा सरकारले त्यो काम गर्न सकेको छैन। विगतको ओडा सरकारले सुर्खेतका 9वटा स्थानीय तहका 461 पदका लागि 2229 जनाको उम्मेदवारी परेको छ। तीमध्ये झण्डै 50% उम्मेद्वार 40 वर्ष मुनिका छन्। धेरैजसो युवा उम्मेद्वार ओडाध्यक्ष र सदस्यमा स्वतन्त्र उम्मेदवारी दिनेहरू छन्। विगत वर्षहरूमा भन्दा यो वर्ष बढी युवाको उम्मेदवारी परेको निर्वाचन कार्यालयहरूले जनाएका छन्। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट। देश यति बेला चुनावमय छ। निर्वाचन अधिकृतका कार्यालयमा अहिले उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि छानबिन भइरहेको छ। अहिले बागमती प्रदेशको राजधानी हेटौडाको अवस्था के छ? उम्मेद्वार विरुद्ध दाबी विरोधका उजुरी दर्ता भएका छन् कि छैनन्? उम्मेदवारी दर्तापछि दलहरूले कसरी प्रचार प्रसार गरिरहेका छन्? यिनै विषयमा थप जानकारीको लागि बागमती प्रदेशको राजधानी हेटौडाबाट संवाददाता देवराज पन्त सम्पर्कमा रहनु भएको छ। देवराजी, हेटौडाका पालिकाहरूमा उम्मेद्वार विरुद्ध के कस्ता उजुरी परेको जानकारी छ? विष्णुजी, हेटौडा यो मकवानपुर जिल्लाको यो हेटौडा लगायतका विभिन्न 10वटा पालिकाहरूमा चाहिँ अहिलेसम्म त्यस्तो दाबी विरोध उजुरीहरू परेको हामीले जानकारी पाएका छैनौँ। तर पनि यो प्रदेशका विभिन्न जिल्लाहरूमा भने यो विभिन्न आरोप प्रत्यारोप सहित विभिन्न उजुरी दाबी विरोधहरूको यो पत्र, यो उजुरी चाहिँ निर्वाचन कार्यालयमा दिएको चाहिँ हामीले जानकारी पाएका छौँ। यति बेला कस्ता उजुरी परेको जानकारी छ? अहिलेसम्म यो आएको जानकारी अनुसार, हामीलाई यो प्राप्त पछिल्लो जानकारी अनुसार हाम्रा विभिन्न जिल्लामा रहेका हाम्रा प्रतिनिधि, हाम्रा संवाददाताहरू मार्फत आएको जानकारी अनुसार चाहिँ मैले अब सुरुमा काभ्रेपलाञ्चोक जिल्लातर्फ मैले ध्यान आकृष्ट गराएँ। काभ्रेपलाञ्चोक जिल्लाको यो रोसी गाउँपालिका वडा नम्बर 7 का काङ्ग्रेसतर्फका उम्मेदवार, वडा अध्यक्षका उम्मेदवार मेघबहादुर तामाङलाई बेरुजु सम्बन्धी उजुरी परेको छ। उनी विरुद्ध बेरुजु छ भनेर उजुरी परेको छ भने त्यसै गरी रामेछापमा चाहिँ 6 जना उम्मेदवारका विरुद्ध उजुरी परेको हामीले जानकारी पाएका छौँ। जसमध्येमा खाडादेवी गाउँपालिका वडा नम्बर 3 का माओवादी केन्द्रतर्फका अध्यक्षका उम्मेदवार ज्ञान कुमार लामा र काङ्ग्रेसका वडा अध्यक्ष उम्मेदवार शङ्करदास श्रेष्ठलाई उपभोक्ता समितिको हिसाब फरफारक नगरेको भन्दै उजुरी परेको छ उनीहरू विरुद्ध भने। त्यसै गरी चितवनमा पनि उजुरीहरू परेका छ उम्मेदवारहरूको विरुद्धमा, जसमा चाहिँ रत्ननगर नगरपालिकाको मेयरलाई र सोही नगरपालिकाको 1 जना वडा सदस्यलाई 7 वटा उजुरी परेको छ। उनीहरू विरुद्ध पनि उजुरी परेको छ भने चितवन जिल्लाकै राप्ती नगरपालिकामा वडा सदस्य माथि उजुरी परेको छ। त्यसै गरी माडी नगरपालिकाको पनि 1 जना दलित वडा सदस्य उप पनि उजुरी परेको छ उनीहरूको विरुद्ध भने। सिन्धुली जिल्लामा भने गठबन्धनको तर्फबाट कमलामाई नगरपालिकामा उपमेयरका लागि उम्मेदवार जो दिन जानुभएको थियो दीर्घराज श्रेष्ठ, उनले चाहिँ
उम्मेदवार नै दर्ता गर्न पाएनन् 12 गते, किनभने उनलाई चाहिँ जनता समाज पार्टी जसपा जनता समाज पार्टीको चाहिँ समानुपातिक तर्फको प्रतिनिधि सभाको बन्द सूचीमा उनको नाम कायमै रहेकोले उनको उपमेयरको चाहिँ उम्मेदवारी दर्ता नभएको जानकारी प्राप्त भएको छ भने 3 पाटन गाउँपालिकाको गठबन्धनतर्फका उम्मेदवार अध्यक्षका उम्मेदवार कर्णबहादुर थापालाई चाहिँ ठेक्का सम्बन्धी आर्थिक अपचलन गरेको भन्ने उजुरी परेको छ भने घ्याङलेख गाउँपालिकाका गठबन्धनतर्फका उपाध्यक्ष शङ्करमान घलानलाई 90 लाख बेरुजु रहेको भन्ने उजुरी परेको छ उनी विरुद्ध। दोलखामा पनि त्यस्तै छ भने धादिङमा 13वटा पालिकाहरू छन्, त्यसमा चाहिँ थाक्रे गाउँपालिका र नीलकण्ठ गाउँपालिकामा दोहोरो उम्मेदवारी परेको भनेर उजुरी परेको छ। त्यसै गरी सिन्धुपाल्चोक जिल्लामा लिसङ्खु पाखर गाउँपालिकामा एमालेबाट अध्यक्षका उम्मेदवार सूर्यबहादुर थापा र गठबन्धनका अध्यक्ष उम्मेदवार जेठा लामा माथि पनि उजुरी परेको छ। सूर्यबहादुर थापामाथि आर्थिक कसुरमा उजुरी र त्यसै गरी जेठा लामातर्फ फौजदारी अभियोगमा मुद्दा अदालतमा कायमै रहेकोले उनले चाहिँ उम्मेदवारी दिन नपाउने भन्ने उजुरी परेको छ। त्यसै गरी रामेछापमा पनि नगर प्रमुखका लागि उम्मेदवारी दर्ता गरेका रत्नबहादुर नेवारले ठेक्का सम्बन्धी चाहिँ उजुरी परेको छ। उनले पनि ठेक्कामा चाहिँ अपचलन गरेको, आर्थिक हिनामिना गरेको भने उजुरी परेको छ भने रामेछाप नगरपालिकाको वडा नम्बर 1 मा दिलकुमारी श्रेष्ठ चाहिँ स्वास्थ्यकर्मी रहँदै पनि स्वास्थ्यकर्मीमा राजीनामा नदिइकन उम्मेदवारी दिएको भनेर उनीहरूको विरुद्ध उपर चाहिँ उजुरी परेको हामीले पछिल्लो जानकारी पाएका छौँ। देवराजी, आजै मात्रै बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले गठबन्धनको निर्णय विरुद्ध उम्मेदवारी दिएकालाई उम्मेदवारी फिर्ता गर्नको लागि लगाउने र बाँकी उम्मेदवारी फिर्ता गर्नको लागि दलले आन्तरिक कसरत गर्ने भनेर निर्णय गरेको छ। यो निर्णयपछि तल्ला तहमा प्रभाव कस्तो परिरहेको छ? यो मकवानपुर जिल्लामा चाहिँ त्यस्तो गठबन्धनको तर्फबाट पनि बागी उम्मेदवार भनेर चाहिँ यहाँ दिएका छैनन्, किनभने उम्मेदवार दर्ता गर्नुभन्दा अघि चाहिँ विभिन्न असन्तुष्टिहरू चाहिँ छरपष्ट रूपमा नै पत्रकार सम्मेलन जस्ता विभिन्न कार्यक्रमहरू मार्फत पनि गरिएको थियो। तर उम्मेदवारी दर्ता गर्ने बेलासम्ममा त्यस्तो खालको अवस्था चाहिँ मकवानपुरमा छैन। तर चितवनको यो भरतपुर महानगरपालिकामा चाहिँ भने मेयरतर्फको चाहिँ उम्मेदवारमा चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताले चाहिँ मेयरमा उम्मेदवारी दिएको हामीले जानकारी पाएका छौँ। त्यहाँ चाहिँ उम्मेदवारी फिर्ता गराउने तर्फको पनि काङ्ग्रेसका शीर्षस्थ नेताहरूबाट चाहिँ विभिन्न पहलहरू भइरहेको पनि हामीले जानकारी पाएका छौँ। तर मकवानपुरको हकमा चाहिँ त्यस्तो गठबन्धन तर्फबाट बागी उम्मेदवारीहरू चाहिँ दिएको हामीले पाएका छैनौँ। हिजो यहाँ आफै पनि चितवनमा रहनु भएको थियो। बागी उम्मेदवारीलाई मिलाउनका लागि काङ्ग्रेसका नेताहरू चितवन पुगेको जानकारी छ। विभिन्न ठाउँमा उम्मेदवारी फिर्ता गर्नको लागि प्रयास पनि भइरहेको छ। केही उम्मेदवारहरूसँग यहाँको औपचारिक अनौपचारिक प्रतिक्रिया लिने अवसर प्राप्त भयो? हो, पक्कै पनि हिजो हामी चाहिँ चितवनबाट पनि मेयर का आकाङ्क्षीहरूसँग पनि हामीले ग्यालेक्सी टेलिभिजन मार्फत नै कुराकानी गरेका थियौँ। सो क्रममा चाहिँ उनले पछि अनौपचारिक रूपमा चाहिँ आफूले यो नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ यो काङ्ग्रेसलाई जोगाउनका लागि उम्मेदवारी दिएको, तर उम्मेदवारी चाहिँ आफूले फिर्ता नगर्ने चाहिँ प्रतिबद्धता व्यक्त गरेका थिए। अब पक्कै पनि यो अब केही दिन पछाडि चाहिँ उम्मेदवारी फिर्ता लिने अथवा आदि इत्यादिका विभिन्न चरणहरू छन्। त्यो चरणसम्म पुग्दा उनको यो हिजोसम्मको प्रतिबद्धता कायम रहला नरहला त्यो चाहिँ अब पछि 2-4 दिन पछाडि मात्र थाहा होला। तर हिजोसम्मको अवस्थामा चाहिँ जो नेपाली काङ्ग्रेसको गठबन्धन अथवा भनौँ गठबन्धनको तर्फबाट चाहिँ जुन माओवादी केन्द्रले मेयरमा त्यहाँ भरतपुर महानगरपालिका पाएको थियो, तर असन्तुष्ट नेपाली काङ्ग्रेसको पक्षबाट चाहिँ जगन्नाथ पौडेलले फेरि बागी उम्मेदवार दिएका थिए, तर उनले चाहिँ उम्मेदवारी फिर्ता नलिने भन्ने उनले प्रतिबद्धता चाहिँ गरेका थिए। तर अब केही समय पछाडि तर पनि शीर्षस्थ नेताहरू पनि आज चितवन आएको भन्ने हामीले जानकारी पाएका छौँ। जो उम्मेदवारी फिर्ता गराउनका लागि पहलहरू चाहिँ भइरहेका छन् भन्ने जानकारी छ। तर अहिलेसम्म हामीले यो अहिले प्रत्यक्ष प्रसारणमा गरिरहँदासम्म चाहिँ उनले उम्मेदवारी फिर्ता लिएको चाहिँ हामीले जानकारी पाएका छौँ। धन्यवाद देवराज। स्थानीय सरकार आएपछि समृद्धि आउने आशा बोकेका स्याङ्जाको गलाङ नगरपालिका रामीडाँडाका नागरिक यति बेला निराशा बाहेक उनीहरूसँग केही छैन। स्थानीय सरकारको 5 वर्ष कार्यकाल सकिँदा पनि उनीहरूको अवस्था कति फेरिएको छैन। साँझ बिहानको छाक टार्नकै लागि उनीहरूले अनेक कष्ट उठाउनुपर्छ। विकट भूगोल र पूर्वाधारको अभावमा छटपटाइरहेको रामीडाँडा स्वास्थ्य र शिक्षामा पनि निकै पछाडि छ। चुनाव जितेपछि नेताहरू फर्किएर नआएको रामीडाँडाका आसन्न स्थानीय तहको निर्वाचनमा पनि कुनै रौनक छैन। तहको निर्वाचन नजिकै गर्दा
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 6 रामी डाँडामा चुनावको कुनै पनि रौनकता छाएको छैन। 5 वर्ष अगाडि स्थानीय तहको पहिलो निर्वाचन हुँदाखेरि यो ठाउँमा धेरै नेताहरूले आश्वासन बाँडेका थिए। यहाँका नागरिकहरूको समृद्धि ल्याइदिने उनीहरूले वचनबद्धता जाहेर गरेका थिए। तर 5 वर्ष पछाडि तिनै नेताहरू जो जनप्रतिनिधि भएर यहीँका नागरिकले मत दिएर निर्वाचित गराए, तिनीहरू एकचोटि पनि फर्केर आएनन्। फर्केर नआउने मात्र होइन, यहाँका समस्याहरूलाई सम्बन्धित ठाउँबाट सम्बोधन गर्नुपर्छ भनेर पनि उनीहरूले हेक्का राख्न सकेनन्। तपाईँलाई थाहा छ यतिखेर स्थानीय तहको निर्वाचन नजिक आइरहेको छ, तपाईँलाई थाहा छ कि छैन? छैन। कोही नेताहरू यहाँनिर भोट चाहियो अथवा हामीलाई भोट दिनुहोस्, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर तपाईँहरूलाई तपाईँहरूको घर दैलोमा अथवा तपाईँहरूलाई भेट्न आउनुभएको छ कि छैन? आउनु भएको छैन अझैसम्म आउनु भएको छैन। योभन्दा अगाडि तपाईँले मतदान गर्नुभयो गर्नु भएन, भोट हाल्नुभयो कि हाल्नु भएन? हालेको। अनि त्यतिखेर आउनुभएको थियो? हजुर, त्यतिखेर आउनु भएको थियो। अहिले आउनु भएको छैन? अहिले आउनु भएको छैन। तपाईँहरूको घर दैलोमा नेताहरू आए कि आएनन्? छैनन्, कोही पनि आएको छैन। हाम्रो घरमा यस्तै दुःख छ गरेर नेताहरूले पनि अलिकति आस्था गरे। घर पारी पल्टिने रहेछ, खरको छानो छ। अब टिन लेखाउन लेखाएको हो, अब टिन कोहीले आउने हो, ल्याएर छाओ भन्छन्। ल्याएर छाउन सक्ने भए अहिले माग गरिन्थेन। ल्याएर छाएपछि बल्ल पैसा पाइन्छ भन्नुहुन्छ। ल्याउन सक्ने भए पहिल्यै छाइहाल्थ्यौँ। अहिले हत्ती छ, जे कुराको पनि हत्ती छ हामीलाई। स्थानीय तहको निर्वाचन भएपछि गाउँमा स्थापना भएको सिंहदरबारले हरेक नागरिकका समस्याहरूलाई समाधान गर्न सक्नुपर्छ। तर स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 6 मा रहेको रामी डाँडाका अधिकांश नागरिकहरू गरिबीको अत्यन्त चपेटामा छन्। भौगोलिक विकटता उस्तै छ। यहाँ शिक्षाको राम्रो प्रबन्ध छैन, न त स्वास्थ्य उपचारको व्यवस्था नै। स्थानीय तहको निर्वाचन नजिकै आइरहेको छ भनेको वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। हजुर, तपाईँको यो क्षेत्रमा, तपाईँको गाउँघरमा, तपाईँको घरमा अहिलेसम्म कतिजना नेताहरू आए? नै आउँदै आउनुभयो होइन कोही जात। योभन्दा अगाडिको चुनावमा नेताहरू आएका थिए कि थिएनन् भोट माग्नको लागि? त्यो बेलामा आएको थिए। अनि के भनेका थिए? तिमीलाई यस्तो दिन्छौँ यस्तो दिन्छौँ भने, तिमीलाई बाटो ल्याइदिन्छौँ यताउति भने, घर यसो खरको सानो छ टिन दिन्छौँ यताउति भने थियो। अहिले कोही जात आउँदा नि आउँदैन, केही व्यवस्था गर्दैन। नामलाई यस्तो विगत ठाउँमा बसियो छ, न लाइन छ, न घर गर्थिलो छ। टिन ल्याएर आफूले बनाउन सक्ने भए घर बनाइन्थ्यो। घर बनाउने उपाय छैन। अब तर भन्ने के भन्ने र हेर्नुहोस्, अब पानी नभएकोलाई पानी छान्ने, पानीको निकासा गरिदिने। अब पहिरो अब भत्किएकोमा गएमा पहिरो सुनको अब घरहरू बनाइदिने भन्ने कुरो थियो पनि, केही पनि भएको छैन। अब भोट नदिँदै अब पानी आउँछ, तपाईँलाई सुख हुन्छ, हामीले सुख दिन्छौँ भनेर त्यहाँ भोट मागेर गए। त्यहाँ भोट दियो, अहिले त पानी आउँछ के अरे गर्छन् कि भनेर भोट दियो। त्यहाँ घुम्ने कुर्सीमा बसे आफूहरू, हामी मरौँ कि बाँचौँ उसलाई मतलबै भएन, खोज खन्दार भएन। यो हुँदाखेरि मैले अब भोट दिने कि नदिने, अब यस्तो दुःख छ। अब उहाँ र पानी बोकेर आउने हो। कति समय लाग्छ? लगभग 1.5 घन्टा लाग्छ उकालामा। नागरिकका त्यति धेरै ठुला अपेक्षाहरू छैनन्। उनीहरूलाई सामान्य अवस्थामै सहज जीवनयापन गर्ने त्यस्तो केही तरिका मात्रै अपनाउन सक्ने हो भने पनि नागरिकहरू सन्तुष्ट छन्। तर 5 वर्षे कार्यकाल सकाएर गएका जनप्रतिनिधिहरूले एकचोटि पनि गाउँ नटेक्नु र चुनावको बेलामा मात्रै हामीलाई भोट दिनुहोस् भनेर त्यो सँगसँगै आश्वासन बाँड्नु किमार्थ राम्रो होइन। ग्यालेक्सी 4K का लागि मोहन सुनार, स्याङ्जा। स्थानीय तह निर्वाचनलाई लक्षित गरी लुम्बिनी प्रदेशका नेपाल भारत सिमानाका वैशाख 27 गतेदेखि बन्द हुने भएको छ। भैरुवामा सम्पन्न नेपाल तथा भारतका सुरक्षा अधिकारीको बैठकले मतदानको मितिभन्दा 72 घण्टा अघिदेखि नाका बन्द गर्ने सहमति गरेका हुन्। नेपालतर्फबाट रूपन्देही, नवलपरासी, कपिलवस्तुका र भारततर्फबाट
महाराजगञ्ज सिद्धार्थनगर जिल्लाका सुरक्षा अधिकारी बैठकमा सहभागी थिए। नेपालको तर्फबाट मदिरा र भारत तर्फबाट लागु औषध नियन्त्रण गर्ने विषयमा पनि बैठकमा छलफल भएको थियो। गस्ती पेट्रोलिङको माध्यमबाट अझ थप सशक्त रूपमा चाहिँ द्विपक्षीय सहकारीको आधारमा सुरक्षा अनुगमन गर्ने र त्यो सँगसँगै हामीले 72 घण्टा चाहिँ निर्वाचनको समयमा 72 घण्टा सीमा नाका पनि बन्द गर्ने अत्यावश्यक सेवाहरू बाहेक सबै सीमा नाकाहरू बन्द गर्ने गरी निर्णय पनि गरेका छौँ। बैठकमा दुई देशका जिल्लाबीच द्विपक्षीय सम्बन्धका बारेमा पनि छलफल भएको थियो। निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा रहेको रूपन्देहीको भैरव स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी सहित स्वदेशी विमान कम्पनीले चासो देखाएका छन्। जेठ 2 गतेबाट कुवेतको जजिरा एयरलाइन्सले औपचारिक उडान सुरु गर्ने भएपछि अन्य कम्पनीले पनि उडानमा चासो दिएका हुन्। विशेष गरी वैदेशिक रोजगारीमा जान चाहने यात्रुलाई लक्षित गरी कम्पनीहरूले भैरवाबाट उडान भर्न चासो देखाएको विमानस्थल प्रशासनले जनाएको छ। सेवाहरू पनि व्यावसायिक उडानको लागि अरू व्यवसायहरूले पनि तयारी गर्दैछन् र पहिलो व्यावसायिक उडान भएपछि हाम्रो उद्घाटन भएपछि उहाँहरूको पनि उडान निकट भविष्यमै हुने हामीले आशा राखेको छौँ। भोलि गौतम बुद्ध विमानस्थलमा ठुलो विमान परीक्षण हुँदैछ। यसले विमानस्थल सञ्चालन थप विश्वसनीय हुने अपेक्षा गरिएको छ। भोलि नेपाल एयरलाइन्सको एयरबस 330 अथवा एयरबस 320 भैरवा अवतरण हुनेछ। त्यस लगत्तै पहिलो अन्तर्राष्ट्रिय उडानको रूपमा कुवेतको जजिरा एयरलाइन्स जेठ 2 गते बिहान 7 बजे भैरवा आउनेछ। जजिराले साताको 3 दिन नियमित उडान गर्नेछ। यससँगै एयर अरेबिया, फ्लाइ दुबई, स्लाम एयरले पनि चासो देखाएका छन्। प्रदेश 1 जलविद्युत उत्पादनको क्षमताको हिसाबले निकै धनी मानिन्छ। तर झोलामा खोला राखेर लाइसेन्स होल्ड गर्ने प्रवृत्तिले विद्युत उत्पादन भने कछुवाको गतिमा छ। ताप्लेजुङको तमोर र मेवा खोलामा 128 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्न काठमाडौँको स्पार्क हाइड्रो इलेक्ट्रिक कम्पनीले 2077 असोजमा अनुमति पायो। त्यसभन्दा 5 वर्ष अघि नै सर्वे लाइसेन्स पाएको कम्पनीले 2077 साल जेठमा सार्वजनिक सुनवाई गर्दै आयोजना अघि बढाउने प्रतिबद्धता जनायो। तर निर्माणको चर्चा चलेको 1 दशक बित्दा समेत आयोजनाको काममा सिनको भाँचिएको छैन। पर दगुनेदेखि ल्याएर तमरको पानी यहाँ खोलाको पानी त्यहाँ ल्याउने, त्यहाँबाट ल्याएर चाहिँ यो सुरुङ यहाँबाट लगेर चाहिँ कता गोइलीको उसबाट पावर हाउस राखेर त्यहाँबाट उँधो बनाउने भनेको 15 वर्ष भयो होला यिनीहरूले नापेको जग्गा। आजसम्म केही कुरा छैन भने यो त के जातिले ओगटे जस्तो न त अर्कालाई दिनु न त आफू गर्नु, कि त गर्दै नगरे कसैलाई आश छैन होइन। यसको व्यवहार भनेको हामीले जानेको कुरा चाहिँ यस्तै हो। लाइन कुनै काम भएको छैन यहाँनिर। अब आउँछ नाप्छ जान्छ घुम्छ, आउँछ नाप्छ जान्छ। पोहोर 2 महिना तल खोलामा बस्यो सुरुङ हानेर, त्यहाँबाट त्यतिकै उठेर गयो। अहिलेसम्म केही छैन। तमोर मेवा जलविद्युत आयोजना मात्रै होइन, प्रदेश 1 का 10 जिल्लाका विभिन्न नदीमा जलविद्युत आयोजना बनाउन उत्पादन अनुमति पत्र लिएका 58 आयोजना मध्ये अधिकांशको अवस्था उस्तै छ। त्यत्तिकै संख्यामा सर्वे लाइसेन्स लिएका आयोजनाको काम पनि कछुवाकै गतिमा छ। प्रदेश 1 मा 900 मेगावाटको अरुण तेस्रो बाहेक हालसम्म 1400 मेगावाट विद्युत उत्पादन गर्न लाइसेन्स वितरण गरिएको छ। तर हिउँदमा कावेली करिडोरबाट 40 मेगावाट मात्र विद्युत उत्पादन भइरहेको छ। केन्द्रीय सरकार मातहतको विद्युत विकास विभागबाट जलविद्युत उत्पादनका लागि अनुमति लिने तर काम नगर्ने प्रवृत्तिले चाँडै विद्युत उत्पादन हुन सक्ने अवस्था छैन। प्रदेश सरकारको स्थापना भएको त भर्खर हामी कति 4-5 वर्ष भयो। 4 वर्ष हाम्रो त एउटा संरचनामै जटिलता संरचनै बन्न सकेको छैन र जे जति संरचनाले अध्ययन गरेर आएको छ पहिले अध्ययन भएको चिजहरू पनि हामीले अहिले बनाउने हाम्रो संरचना र आर्थिक हिसाब नै प्रमुख समस्या चाहिँ त्यही हो। अब लाइसेन्स चाहिँ लिनुभएको छ, त्यो लाइसेन्स लिने मान्छेलाई प्रदेश सरकारले कारबाही गर्ने अवस्था पनि छैन। किनभने किन बनाउनु भएन भनेर सोध्ने अवस्था पनि छैन। प्रदेश सरकारले लाइसेन्स दिएको भए पो उहाँहरूलाई चाहिँ तपाईँले किन बनाउनु भएन भन्ने त्यो त सँगै सरकारले दिएको छ। सँगै सरकारले दिएको हुनाले प्रदेश सरकारले ओभरटेक गरेर सँगै सरकारले यस्तो किन गरेको भनेर सोध्न सक्ने अवस्था पनि भएन। प्रदेश 1 मा 22,820 मेगावाट बिजुली उत्पादनको सम्भावना रहेको तथ्याङ्क छ। तर प्रदेश सरकारसँग विद्युत उत्पादनलाई बढावा दिने र खोला होल्ड गर्ने कम्पनीलाई कारबाही गर्ने कुनै ठोस नीति छैन। सरकार गठन भए लगत्तै जलविद्युतको माध्यमबाट देशकै नमुना प्रदेश बन्ने प्रदेश सरकारले लक्ष्य लिएको थियो।
आर्थिक वर्ष 2075-76 को बजेटमा सरकारले जलविद्युत विकासका लागि जलविद्युत लगानी कम्पनी गठन गर्ने घोषणा नै गर्यो। तर हचुवाका भरमा घोषणा गरिएको कार्यक्रममा कानुनी जटिलता देखियो। त्यस्तै प्रदेश सरकारको पछिल्लो नीति तथा कार्यक्रममा राखिएको प्रदेशको पानी जनताको लगानी, घर घरमा बिजुली, जनजनमा सेयरको नीति पनि नारामै सीमित बनेको छ। प्रदेश सरकारले नसकेको पनि हो, नयाँ भएर होइन र नीति निर्माणहरू गर्न नसकेर एउटा हो। अर्को कुरा जुन बनेको नीतिहरू छ, पोलिसी छ गभर्मेन्टको, हाम्रो नेपालको भनौँ न, त्यो चाहिँ के छ भने प्रदेशलाई अधिकार नदिने र केन्द्रले नै त्यो अधिकार राख्ने र केन्द्रीय तरिकाले चाहिँ हाइड्रोको डेभलप गर्ने, खास गरी हाइड्रोको लगानी गर्ने, डेभलप गर्ने या हाइड्रोको चाहिँ ठेक्कापट्टा कन्ट्र्याक्टहरू केन्द्रबाट नै गराउने गर्ने यो छ अहिलेसम्म। अब त्यो चाहिँ यसरी सेपरेट अधिकारहरू चाहिँ प्रदेश सरकार दिइरहेको छैन, यो पनि एउटा समस्या हो। विद्युत विकास विभागले जलविद्युत उत्पादन गर्न इच्छुक कम्पनीलाई 5 वर्ष सर्वेका लागि र 35 वर्ष उत्पादनका लागि अनुमति पत्र दिने व्यवस्था गरेको छ। तर उत्पादन अनुमति लिएपछि वर्षौंसम्म नदी तथा खोला होल्ड गरेर राख्दा जलविद्युतबाट समृद्धि हासिल गर्ने प्रदेश सरकारको लक्ष्यमाथि तुषारापात भएको छ। ग्यालेक्सी 4K का लागि ताप्लेजुङ सहकर्मी देवराज गुरुङको सहयोगमा विराटनगरबाट राजु पौडेलको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। पश्चिम तराईका जिल्लामा अत्यधिक गर्मी, तापक्रम 40 डिग्री भन्दा माथि, स्थानीयको दैनिकी प्रभावित। सुर्खेतका स्थानीय तहका उम्मेद्वार मध्ये आधा युवा, ठूला योजना भन्दा जनजीविकाका मुद्दा प्राथमिकतामा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भोलि नेपाल एयरलाइन्सको वाइड बडी विमानले परीक्षण उडान गर्ने, उडानको लागि विदेशी एयरलाइन्स पनि इच्छुक। र प्रदेश 1 मा जलविद्युत योजनाको लाइसेन्स होल्ड गर्ने प्रवृत्ति उच्च, वर्षौंसम्म नदी र खोला होल्ड गर्दा विद्युत उत्पादन बढ्नै सकेन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। नमस्ते।